हेलो नमस्कार सबैमा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा जहाँ तपाईँले भिन्न भिन्न प्रकारको भिडियोहरूबारे फुलहरूबारे जानकारी पाउँदै आइरहनु भएको छ भने म रजत ठुकुरी हजुरहरूको सामु आज फेरि एउटा नयाँ जानकारी लिएर आएको छु। हजुरहरूलाई थाहा भएकै कुरा हो कि अब अटम सिजन लाग्न लागि अटम सिजन अलमोस्ट सुरु भइसकेको छ। सेप्टेम्बर महिना चल्दैछ र अटम सुरु भइसकेको छ भने फेरि हाम्रो जिरेनियमहरूले एक दुईवटा अब फेरि एकपटक फेरि फुल्नेछ। तपाईँलाई थाहा छ जिरेनियम्सले 2 पटकसम्म फुल्छ, स्प्रिङ सिजनमा अनि अटम सिजनमा लटरमा फुल्छ अनि बाँकीको सिजनहरूमा या बाँकीको समयमा फटाक फुलिरहन्छ। र अटम सिजन आउनको साथै अब हाम्रो नयाँ सिजन फुल जुन चाहिँ हामी स्प्रिङमा फुल्ने फुलहरू हुन्छ जस्तै क्यालेन्डुला भयो, सिनेरिया भयो, सिजन थस भयो, पेन्जी भयो है, प्रिमुला भयो, रेनिनकुलस भयो, यी आदि फुलहरूको सिजन सुरु भइसकेको छ। र यदि तपाईँले मगाएर छर्ने गर्नु भएको छ भने यो एकदमै उचित समय हो छर्नको लागि। र पहिल्यैदेखि म तपाईँलाई भन्दै आइरहेको छु कि छर्नको लागि म कोकोपिट चलाउँछु र यो साल पनि मैले त्यसरी नै जसरी तपाईँलाई भनेको छु त्यसरी नै मैले कोकोपिटमा छरेको थियो भने मेरो पहिले सालहरूको एक्सपिरियन्सलाई लिएर आज तपाईँको सामु आएको छु। मैले यो एउटा कुरा के पाएँ भने कोकोपिटमा छर्दाखेरि जर्मिनेसन एकदमै राम्रो हुन्छ। जर्मिनेसन त राम्रो हुन्छ तर जर्मिनेसन भए पश्चात त्यसको ग्रोथ भने एकदमै हुँदैन। जस्तै यहाँ तपाईँले देख्नु सक्नुहुन्छ यो मेरो स्टक रहेको छ, स्टक एकदमै राम्रो प्रकारले उम्रिँदै रहेछ। यहाँनिर सिनेरिया पनि उम्रिँदैछ, यो सबै F1 रहेको छ। यो क्यालेन्डुला F1 जेनेरेसनको बन सिरिजको डबल, अनि यो चाहिँ पेन्जी चाहिँ अहिले उम्रिएको छैन। यो मेरो सिजन थस योपालि F1 जेनेरेसनको सिजन थस धेरै समय बादमा आएको छ र यो पनि उम्रिरहेको छ। र यो सबै मेरो यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कोकोपिटमा उमारेको छ। र कोकोपिटमा उमार्नाले के हुन्छ भन्दाखेरि यो उम्रिनु चाहिँ एकदमै राम्रो जर्मिनेसन दिन्छ, तर यसको ग्रोथ भन्ने ठ्याक्कै एकदमै ढिलो हुन्छ, ग्रोथ नै हुन सक्दैन। र त्यसैले गर्दाखेरि जस्तो जर्मिनेसन हुन्छ, जर्मिनेसन भएर अलिकति बढेपछि लगभग जर्मिनेसन भएर 10-12 दिनको समय दिनुहोस् कोकोपिटमा, सो द्याट त्यो रुट स्ट्रङ भएर जाओस्। अनि रुट स्ट्रङ भइसकेपछि चाहिँ त्यसलाई ट्रान्सप्लान्ट गरिहाल्नुहोस्। जस्तै मैले यहाँ तपाईँलाई देखाउन आँटेको छु, यहाँनिर यो मैले एन्थोरियम सिजोनियमको मैले छरेको थिएँ, जसलाई चाहिँ मजाले उम्रिसके पश्चात चाहिँ मैले यसलाई के गरेको छु भन्दाखेरि यसलाई मैले एकदमै जङ्गली मल र माटो, जङ्गली मल र परलाइट मिसाएर मैले यसलाई के गरेको छु रिपोर्टिङ गरिरहेको छु। यहाँ देख्न सक्नुहुन्छ यो सबै अहिले चाहिँ मजाले ग्रोथ हुँदैछ, अब पहेँलो भएर गइसकेको थियो। सो यो ग्रोथ हुँदै आइरहेको छ। र यसरी मैले पहिल्यै छरेको कुराहरूमा प्रिमुला र रेनिनकुलस चाहिँ पहिला अलिकति छिटो छरेको थिएँ र प्रिमुला र रेनिनकुलसलाई अलिकति छिटो छरे पश्चात चाहिँ मैले के गरेँ भन्दाखेरि उम्रियो र त्यस्तो राम्रो त उम्रेन। प्रिमुला पनि अप्कनिका पनि त्यस्तो राम्रो उम्रेन, तर अनि रेनिनकुलस पनि त्यस्तो राम्रो उम्रेन। सायद तपाईँहरूले जो मेरो भिडियो हेरेर जसले छर्नु भएको छ भने उहाँहरूले पनि योपालि रेनिनकुलसबाट यदि सागाटाबाट या सिन्जेटा जुनै कम्पनीबाट लिए पनि तपाईँको योबाट जर्मिनेसन रेट एकदमै कम्ती छ र एकदम याद गरेर नै सिड छर्नु होला। जर्मिनेसन रेट एकदमै कम्ती छ र जर्मिनेसन रेट कम्ती भएकोले गर्दाखेरि तपाईँहरू जो रेनिनकुलस लभर हुनुहुन्छ उहाँहरूले सायदै प्लान्टहरू कम्ती पाउन सक्नुहुन्छ। योपालि सिडलिङ रेनिनकुलसको F1 को सिडलिङ चाहिँ सायद कम्ती पाउन सक्नुहुन्छ र पहिला नै जुन सिडलिङ निक्लिन्छ त्यो छिटै नै तपाईँले कोसिस गर्नुहोस् कि पहिला नै यदि मन पर्नुहुन्छ भने फर्स्टको सिडलिङहरू पाउनु भने किनेर रोपिहाल्नुहोस् होला, किनकि पछि सिडलिङ आउनु एकदमै गाह्रो छ। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि योपालि जर्मिनेसन रेट कम्ती भएकोले गर्दाखेरि मेरो अड्कलमा चाहिँ सायद रेनिनकुलसको प्राइस योपालि अझै महँगो हुने चान्सेस ज्यादा देखिन्छ। ओके, सो हामी रेनिनकुलसहरूलाई हामीले यसरी यो रिपोर्टिङ गरेका छौँ। अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो फर्स्ट ब्याचको रेनिनकुलस यत्रो भइसकेको छ र 1000वटा सिडलिङ मात्रै तपाईँले यहाँनिर झन्डै 120 को 125 को करिब देख्न सक्नुहुन्छ र सिडको दामै 6500, अनि 6500 मा तपाईँको 100वटा मात्रै उम्रियो, 120वटा उम्रियो भनेपछि लगभग 60 रुपियाँ गोटा अहिले नै यसको दाम पर्ने गएको छ र यसलाई बढाएर अब हामी पछि बिक्री गर्दाखेरि सायद अझै महँगो हुन सक्छ।
तर मेरो मात्र विश्वास छैन, सायद अरू कसैकोमा राम्रो हुनसक्छ, तर योपालि सिन्जिता र साकाटाको दुइटाको नै के छ जर्मिनेसन रेट अलिकति कम्ती नै रहेको म तपाईँलाई व्यक्त गर्न चाहन्छु। र आउनुहोस् त पहिला हामी प्रिमुलालाई फेरि रिपोर्टिङ गरेर हेरौँ। हामीले अस्ति प्रिमुला अकोनिकाको नि सिड हामीले जर्मिनेसन गराएका थियौँ, तर त्यस्तो राम्रो जर्मिनेसन चाहिँ भएन। यो F1 हो, नझुकिनुहोस् होला, यो F2 होइन, जुन चाहिँबाट चाहिँ पिङ्क वाइट मात्रै सिड कलर निक्लिने होइन, यसमा थुप्रै कलर निक्लिन सक्छ, कमसेकम पनि 10-12वटा कलर निक्लिन सक्छ। र यो F1 सिड रहेको छ। अनि F1 सिड हामीले यसरी सबैलाई के गरेको थियौँ, यसरी ट्रान्सप्लान्ट गरेर एकदम मलमा मात्रै गरेको थियौँ, ज्यादा त भएन, कम्ती हुने चाहिँ कम्ती नै छरेको थियो। अनि कम्ती मात्रामा उम्रे तापनि यतिको चाहिँ राम्रो भएको छ, जसलाई चाहिँ अहिले हामी रिपोर्टिङ गर्ने अवस्थामा छौँ। र यो 2 इन्च पटमा हामीले अहिले 2 इन्च पटमा रिपोर्टिङ गरिरहेका छौँ। र गर्नुमा आज चाहिँ दिनभरि नै मेरो वाइफले हेल्प गर्नुभएको छ। दिनभरि नै उहाँले आज रेनिकुलस रिपोर्टिङ, प्रिमुला रिपोर्टिङ, जुन चाहिँ पहिला चाहिँ फर्स्टमा चाहिँ पत्ताको मललाई मात्रै लिएर एजिलियाको कटिङ सरेको थियो, मिनिचर रेक्स एजिलियाको, त्यसलाई रिपोर्टिङ गर्नु प्लस थुप्रै यस्तै कामहरू उहाँले गरिदिरहनु भएको छ। आज मलाई दिनभरि नै उहाँले सिकाउनु भयो। र यहाँनिर तपाईँले मल देख्न सक्छु। मल चाहिँ यसमा चाहिँ मैले गाईको मल पनि मिसाएको छु कम्ती मात्रामा, गाईको मल साथसाथै पचेको एकदमै पाकेको पटकरको मल मैले हालेर यसलाई हामीले फिटेर चाहिँ यसलाई पटिङ गरिरहेको छौँ। र तपाईँले देख्नुहुन्छ यहाँ पटिङ गरिरहेको छ 2 इन्च पटमा। सो आशा गर्दछु दर्शकवृन्द तपाईँहरूलाई यो भिडियोहरू, आजको भिडियो पनि तपाईँलाई जानकारीमूलक लाग्यो होला। यदि तपाईँलाई जानकारीमूलक लाग्यो भने यो मेरो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु सक्नुहुन्छ। र हजुरहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु कि हजुरहरूको माया अनि साथ पाएर मैले अझै राम्रो प्रकारले युट्युबमा सब्सक्राइबर्स सधैँ भिडियो भ्युज पनि बढ्दै रहेको छ। र यसरी साथ दिँदै गर्नुहोला। र अनि आगामी दिनहरूमा अझै राम्रो भिडियोहरू तपाईँहरूलाई बनाएर म देखाउनेछु, राम्रो कुराहरू सिकाइरहनेछु। र कुनै पनि कुरा म तपाईँलाई पहिलेदेखि भनिरहेको कुरो हो कि म कुनै पनि कुरा तपाईँलाई नलुकाइकन नै सिकाउने गर्दछु। र आगामी दिनहरूमा यसरी नै तपाईँहरूको लागि नयाँ भिडियो लिएर आउनेछु। त्यतिन्जेलको लागि हवस्, धन्यवाद, थ्याङ्क यू सो मच एन्ड बाई बाई।